Hello everyone, म पुनम चौधरी। हामी कोरेलड्रोको सिरिज स्टार्ट गरेको छौँ र हामी कोरेलड्रो अन्तर्गत आज रेक्टेङ्गल टुल युज गर्न सिक्दैछौँ र 3 पोइन्ट रेक्टेङ्गल टुल पनि युज गर्न सिक्छौँ। हामी दुईटा टुल प्लस एउटा हामी बोर्ड बनाउन पनि सिक्छौँ र हामी कम्प्युटर सुविधा हेर्छौँ। अब ओके, मैले कोरेलड्रोलाई ओपन गरिसकेको छु यहाँ र म आज पहिला म एउटा न्यू डकुमेन्ट लिन्छु। ओके, रेक्टेङ डकुमेन्ट र साइज म दिँदैछु 14 बाई 20 साइज एन्ड ओके, यो हामीसँग साइज आएको छ र यस अन्तर्गत हामी एउटा बोर्ड बनाउँदै टुल्सहरू पनि युज गर्न सिक्यौँ है। रेक्टेङ्गल टुल भनेको हामीसँग चाहिँ स्क्वायर टुल अथवा रेक्टेङ्गल टुल होइन। यहाँ 6 सर्टकट की म स्लाइड सेलेक्ट गरेको छु र यहाँबाट म स्लाइड ड्र गर्दैछु। लगभग यति एरियाबाट यहाँसम्म यतिको मैले ड्र गरेँ र यसमा म कलर फिल गर्दैछु। एउटा कलर अन्तर्गत म यो कलर फिल गर्नु, यो या योभन्दा अलिकति कम गरेर हालौँ है, लगभग 1-2। ओके, र आउटलाइन चाहिँ मैले यहाँबाट नन गरिदिएँ, तर अलिकति मलाई कलर छिट्ट बुझिरहेको छ। यो अर्कै साउन्ड यसबाट थोरै लाइट कलर लिन मन लागिरहेछ मलाई, चलेन नन ब्याड होइन। ओके, यो कलर लिएँ मैले र यसमा थोरै अलिकति स्टाइलिस होइन, बिचमा अलिकति वाइट, छेउछेउमा अलिकति डार्क कलर बनाउनु पऱ्यो भने चाहिँ म यसको लागि चाहिँ युज गर्दैछु यो ट्रान्सप्यारेन्सी टुल। हामी युज गर्न सिकेको छैन, सिकिहालौँ आज कस्तो युज गरेको छ होइन। यसमा म क्लिक गरेँ र म यहाँबाट यसरी क्लिक गरेर यहाँसम्म ताने र मैले यो वाला इलिप्टिकल भन्छ यसलाई, म इलिप्टिकल फाउन्टेन ट्रान्सप्यारेन्सी क्लिक गरेँ र यो पोइन्टलाई मैले यहाँसम्म ल्याएर दिएँ यसरी। अब जहाँनिर राख्नुपर्ने छ, जहाँनिर भाइ देखाउनु पर्ने हो, त्यहाँनिर हामी चाहिँ राख्ने है सेट। ओके, लगभग मैले यतिकोमा राख्थेँ यस्तै। र यो एकदमै धेरै वाइट भइराखेको छ भने यो स्लाइडरलाई हामी थोरै कम गरिदिने हो भने यहाँनिर वाइट पनि फर्म लागेको छ है। अब कतिमा एडजस्ट गर्ने हो, हामी यसरी एडजस्ट गर्ने र हाम्रो यो थोरै हल्का वाइट देखिरहेको छ नि होइन, यसरी वाइट गर। र यो भइसकेपछि हामी यसमा के गर्छ भनेपछि म टेक्स्टलाई कपी पेस्ट गर्दैछु है। यो टेक्स्ट सना किसान सहाकारी सस्था लिमिटेड हामी टाइप गरिहाल्छ नि होइन, गणेश पन्डेमा। ओके, र यो भइसकेपछि म यो लोगो पनि कपी पेस्ट गर्दैछु, Ctrl+C एन्ड यसमा गएर Ctrl+V गरिदिएँ। अब त्यसपछि यता तल डिजाइन गर्नुपर्ने छ हामीलाई, यो डिजाइन छ है, यो डिजाइन। अब यस्तो डिजाइन कसरी बनाउने भन्ने कुरो चाहिँ हामी अब सिक्ने हो अहिले है। ल त्यहाँनिर यो जुन छ अब यस्तो बनाउनु पऱ्यो भने सिम्पली हामी एउटा रेक्टेङ्गल ड्र गर्छौँ यो यसरी। यहाँ एउटा रेक्टेङ्गल ड्र गरेँ यसरी र भइसकेपछि यसलाई मैले यहाँबाट रोटेट गरिदिएँ 45 डिग्रीमा। यसको आउटलाइन मैले यहाँबाट मोटो गरिदिएँ लगभग यतिको 3 पोइन्ट र कलर चाहिँ मैले यहाँबाट चेन्ज गरिदिएँ आउटलाइनको यसरी। र यो भइसकेपछि अब यो सानो जुन यो पोइन्ट छ त्यसको लागि पनि अन्तरिक्ष हामी ड्र गरिदिन्छ सानो लगभग यतिको। र यसको पनि म यो जुन यसको आउटलाइन छ अनि मोटो गरिदिएँ है, अब यतिकैमा 2.5 आउटलाइन पनि चेन्ज गरिदिएँ मैले। र यसलाई पनि हामी रोटेट गर्दैछौँ 45 डिग्रीमा। यो त हाम्रो सजिलैसँग भइहाल्यो यो रोटेट होइन, यो त सजिलोसँग बनिहाल्यो हाम्रो। तर अब यही कुरा हामीलाई यहाँनिर बनाउनु पर्यो, यो वाला होइन, यहाँनिर अथवा अर्को यहाँनिर भनेपछि यसलाई हामी यसरी बनाएर यसरी त्यसपछि रोटेट गरेर यहाँनिरबाट यस्तै रोटेट गर्दाखेरि रोटेट त अनसम्म जाने, तर यो मेहनत पऱ्यो सानो भयो। अब त्यसलाई इन्क्रिज गर्नु पऱ्यो भने हामीलाई बडा गाह्रो हुन्छ यसलाई। अब यता बढ्छ है, यो सिधा सिधा ठुलो गर्न सकिँदैन। यो अवस्थामा चाहिँ हामी युज गर्नुपर्ने हुन्छ यो 3 पोइन्ट रेक्टेङ्गल। यो के गर्छ, हामी यसरी क्लिक गर्छौँ सिधा तान्ने यसरी र कतिमा लगेर यसरी क्लिक गरेपछि यो एकदम पर्फेक्टली हामी त्यहाँनिर सेप अप्लाई गर्न सक्छौँ। र यसको पनि अब आउटलाइनपट्टि राख्ने हामी राख्न सक्छौँ यहाँबाट, र यहाँबाट चाहिँ यो आउटलाइन कति बढी भयो 2 पोइन्ट्स है। ओके, यसरी हामी यो बनाउने हो, केही छैन यसमा गाह्रो, एकदम सिम्पल कुरा छ यो। यसरी अब यसलाई पनि हामी राखिदिन्छौँ
ज्यादा राख्नु छ राख्नु पायो हामी यस्तै जति राख्नु छ राख्नु पायो हामी सानो गर्नु छ सानो गर्नु पर्ने हामी यस्तै हामीले सानो गर्दै सिक्छौँ है र भइसकेपछि अब यसरी खोज राख्नु पर्नेछ र हल्का स्याडो पनि बनाउनु पर्नेछ हामीलाई होइन भनेपछि म के गर्छु भनेपछि यहाँबाट एउटा अरू के गर्छु रेक्टेङ्गल लिन्छु यहाँबाट यस्तै र यता अरू रेक्टेङ्गल लिए अथवा नले पनि यो जुन छ यस्तै कपी गरिने भयो म यस्तै सिफ्टसँग स्केल डाउन गरेँ यसरी 80 को भयो र यसमा मैले ब्ल्याक कलर फिल गर्थेँ आउटलाइन मैले हटाइदिएँ त्यसपछि म इफेक्टमा गएँ ब्लरमा गएँ र क्वेसन ब्लर लिँदैछु परै यसलाई मैले ब्लर गरिदिएँ टी कलर कति गरिदिएँ फेरि ठुलो लागिरहेको छ म यसलाई कुन सानो गर्दैछु यस्तै ठिक भयो सकेर ओके र म यसमा एउटा अरू यसलाई सानो गर्दैछु म 80 को अथवा नगए नि के फरक परेन ल यस्तै छोडिदिएँ मैले बराबर एउटा इमेज लिएर आउनु पर्यो हामी अब है इमेजको लागि म जाँदैछु गुगलमा कुन फोटो राख्ने हो अब आफूले मनपर्ने फोटो राख्नु सक्ने है अब अन्तर्गत यो फोटो हेर्नु छु ल कपी इमेज CorelDraw र यसमा गएर पेस्ट इमेज यो फोटो आएको छ यसलाई अब यो सेपमा राख्नुपर्ने हामीले भनेपछि सेम चाहिँ हामी के गर्नु पर्यो भनेपछि क्रप टुलमा जानु पर्यो एरिया डिफाइन गर्नु पर्यो कति राख्नु भनेर सरी र डिफाइन भइसकेपछि यसलाई पनि रोटेट गरेँ मैले 45 डिग्री एङ्गलमा र यसलाई कहाँको एरिया दिने हो त्यहाँ यस्तै लगेर चाहिँ एरिया हामीले क्रप गर्न पर्यो है लगभग 80 को अनि मैले क्रप गरेँ र यो क्रप फोटोलाई यहाँनिर उठाएर ल्याएर राख्नु पर्यो सानो भइरहेछ भने थोरै ठुलो गर्नु पायो हामी अब बस 80 भयो ल यस्तै हामी यो बनाउनु हो है र यस्तै गरी हामी अरू पनि बनाउने यहाँसम्म दुईवटा अरू बनाऊ यस्तै गरी होइन है कन्ट्रोल अनि यसबाट कन्ट्रोल गर्नै पर्दैन होइन सिधै यहाँनिर कति भइहाल्छ यस्तै कपी र एउटा अरू मैले कपी गरिदिउँ यस्तै यो अलिकति ठुलो भएको छ भने सानो गर्न सक्यो हामी यो मिलाउने कस्तो आफूलाई ठिक लाग्छ जति लाग्छ राख्ने र मिलाएर आएको यस्तै ओके अब हामी यसमा चाहिँ ड्रप स्याडो यसको स्याडो भन्ने अप्सन यो टुल युज गरेर यसमा स्याडो राखेको छ त्यही भएर अलिकति फरक देखिरहेछ यसमा र यसमा अलिकति फ्ल्याट देखिरहेछ है अब यो हामीले युज गर्न सिकेका छैन अर्को त युज गर्न सिक्छौँ जसले गर्दा अलिकति रियलिस्टिक हुन्छ अहिले चाहिँ यस्तै गर्दा नि हुन्छ केही फरक पर्दैन ओके र अब यहाँनिर तल हामीले ठेगानाहरू फोन नम्बरहरू राख्नुपर्ने भयो भनेपछि त्यहाँदेखि म रेक्टेङ्गल लिएँ त्यसपछि यहाँदेखि यहाँसम्म आधा भागलाई म ड्र गर्दैछु एचडीको लगभग 18 र यसमा मैले कलर गरिदिएँ को कलर गरिदिएँ मिले कलर नन ब्याड होइन अथवा यो कलर एकदमै ठिक छ यो कलर एकदमै ठिक छ किसानको हो भने त अलि हरियो हरियो देखाउनु पऱ्यो किन त्यसरी हरियो चुज गरेको होइन ओके र यसलाई अब यहाँनिर अलाइन गर्न पर्यो योसँग यस्तै गरी हुन्छ अथवा सर्टकट कीहरू पनि छन् होइन म्यानेज भएन र मैले सेभ कुर्ने कन्भर्ट टु कज गरेँ र यो पोइन्टलाई मैले उठाएर साथ दिएँ यसरी त्यसपछि मैले यहाँबाट कन्ट्रोल बल गरेर कपी गरेँ पेस्ट गरेँ यसलाई मैले फ्लिप गरिदिएँ र यताकोमा चाहिँ म कलर युज गर्छु यो वाला ओके प्रब्लम यो कलर यसमा युज गर्नु पाए सजिलो हुन्थ्यो है कुन कुन हो यो नभए हामीसँग यहाँनिर आइदो कस गर्ने होइन आइदा परेको छ त्यसलाई म क्लिक गरेँ त्यसलाई क्लिक गरेँ ल र यो कलर यसमा हाल्न पाएँ नभए ठिक छ हो कि नप्रब्लम र यसमा धेरै ग्यापिङ लागिरहेको छ म थोरै कम गर्दै यताबाट र यताबाट पनि थोरै कम गरेँ अब यता हामी लोकेसनको सिम्बल त बनाउन आउँछ नि होइन फेरि बनाउन सिकाऊँ पर्दैन म कहाँबाट लिएर आऊँ त बनाउनै पर्छ मम्मी त्यसरी होइन तर म धेरै अब डिपली बनाउन आज यसमा यो अप्लाई गरिदिएँ आउटलाइन लगाइदिएँ यसलाई लगेर यहाँ आइदिएँ थोरै सानो गरिदिएँ र एउटा गोलो बनाउनेछु मैले यहाँबाट यो र यो गोलोले मैले यहाँनिर बनाएँ त्यसपछि यसलाई यहाँनिर राखेर लगेँ मैले र यो दुईटिले सेलेक्ट गरेर ब्याक माइनस रन गरिदिएँ त्यसपछि यहाँबाट मैले गोलो लिएँ फेरि त्यसरी गोलो बनाइदिएँ
र यस्तै कन्ट्रोलसँग प्लेस डाउन गरिदिएँ र यसको आउटलाइन अलिकति मोटो गरिदिएँ र कलर पनि चेन्ज गरिदिएँ। कलर अलिकति म्याच भएन। यस्तरी पनि गर्न सक्छ हामी है। यसलाई यसरी पनि गराउन सक्यो। हामीसँग थुप्रै बाटोहरू छन् त सेप टुल लिएर यस्तै यहाँदेखि यहाँ राख्थ्यो र यस्तै यहाँदेखि यहाँ राख्दिएँ मैले यस्तै यहाँदेखि यहाँ राख्थ्यो र यसलाई मैले आरो बनाइदिएँ। थोरै त साह्रै ओके यही फरक परेन सकेन सही ग्यापिङ राखेको कि त्यहाँनिर यो यसमा सोएन व्हाइटमा स्वागत छ ओके आउटलाइन पनि भाइ र अब यहाँनिर हामी एड्रेस राख्दैछ एड्रेस कहाँ हो होइन एड्रेस भनेको गुलरिया र यसलाई ठुलो गर्नु पऱ्यो यहाँदेखि यहाँसम्म लगभग कलर मैले हाइड गरिदिएँ गोल गर्न सक्यो अनि फोन चेन्ज गर्नु छ अब फोन पनि चेन्ज गर्न पायो 501 ठिक छ कोही बात नै यस्तै अनि यता फोन नम्बर चाहियो फोन नम्बरको लागि फेरि म विन्डोमा गएँ त्यसपछि डकर्समा गएँ ग्लिप्समा गएँ र त्यहीवाला सिम्बल योवाला उठाएर मैले यहाँ छोडिदिएँ उचाइ बन्द गरिदिएँ मैले त्यसलाई मैले ठुलो गर्दैछु यतिको र व्हाइट कलर क्लिक अथवा मिरर त्यसपछि अनि यो सेन्टर पोइन्टबाट म यस्तै गोलो बनाउँदैछु यता यतिको र यसको आउटलाइन मैले मोटो गरिदिएँ 0.5 व्हाइट आउटलाइन मैले हाइड गरिदिएँ त्यसपछि दुईटै ग्रुप पनि गर्छु मैले कन्ट्रोल जी र फोन नम्बर टाइप गर्नको लागि यो टेक्स्टलाई पनि यहाँ कपी गरेँ र डबल क्लिक गरेर कन्ट्रोल ए गरेर म फोन नम्बर टाइप गरिदिन्छु यहाँ बनाउन सक्छ यो सिम्पल डिजाइन छ बट गाह्रो पनि छैन होइन ओके यो चाहिँ हाम्रो आज बनाउनु पर्ने काम हामी सकिहाल्छौँ सजिलो छ बहुत सजिलो छ यो गाह्रो छैन एकदम सिम्पल डिजाइन है ओके यो बनाउने ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू